यहाँहरूको सधैँ यसरी माया पाइराख्नु, विश्वास पाइराख्नु मेरो लागि गौरवको कुरा हो। यहाँले दिएको यो सम्मान मेरा लागि म कति क्यारी गर्न सक्छु, यो जिम्मेवारी कति पुरा गर्न सक्छु, कति पुरा गर्न सक्दिनँ, मलाई डर लाग्छ कहिलेकाहीँ। यद्यपि मैले वाचा गरेको छु, हामी बोलीमा भन्दा काममा बेसी जोड दिन्छौँ र टुङ्गोमा पुर्याउनको लागि साझा प्रयासबाट त्यहाँ पुग्छौँ भन्ने कुरा मैले बारम्बार भनेको छु। यद्यपि आज गत फागुन 21 गते भएको निर्वाचनमा म निर्वाचित भएको उपलक्ष्यमा यो बधाई कार्यक्रम आयोजना गर्नुभएको छ। वास्तवमै बधाईका हकदारहरू यहाँहरू हुनुहुन्छ। त्यसकारण मेरो तर्फबाट, सभापति रवि लामिछानेज्यूको तर्फबाट, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। 2026 मा नेपाल एलडिसी ग्रेजुएट हुँदैछ, यो निकै अगाडिदेखि सुन्दै आएको कुरा हो। म बारम्बार भन्थेँ एफटिए फ्री ट्रेड एग्रिमेन्टमा बाइल्याटरल नेगोसिएसन बढाउनुपर्छ। म भन्थेँ तत्कालीन सम्बन्धित मन्त्रीज्यूले बुझ्नु भएकै थियो, तर त्यसलाई कति अगाडि बढाउनु भयो थाहा छैन मलाई। राज्यका निकायले कति अगाडि बढाएका छन् यो पनि थाहा छैन, किनकि म पनि यहाँ हाम्रो डाक्टर पारस खरेल जतिकै अनभिज्ञ छु कुनै विषयमा। तर यी विषयमा म आज छिर्नुभन्दा अगाडि म केही थोरै कुरा गर्न चाहन्छु। सुशासनको जगमा उभिएको यो राजनीतिक दलले जनताको मत र विश्वास जितेर प्राप्त गरेको यो झन्डै 2/3 मतको म्यान्डेटमा स्थापना भएको सरकारले जनताको आवाज सुन्ने काम गरिरहेको छ। पछिल्लो दिनमा मिडल इस्ट कन्फ्लिक्ट, अमेरिका इरान वारका कारण सिर्जना भएको समस्याका कारण हाम्रो दैनिकी झन कष्टकर बन्दै गइरहेको छ। यसको समाधानको लागि हाम्रा मात्र प्रयासले नहुन सक्छन्। यद्यपि सरकारले आफ्नो तर्फबाट जनताका आवाज, आम नेपालीका आवाज सुन्ने प्रयास गरेको छ र आजको निर्णयबाट पेट्रोलियम पदार्थमा यो आयात कर, पूर्वाधार कर र भन्सार दरमा 50% छुट गरेको घोषणा गरेको छ। आशा छ यसले थोरै भए पनि सकारात्मक प्रभाव पार्नेछ। त्यस्तै सुशासनकै पाटोमा काम गर्दाखेरि मैले मेरो ड्राइभिङ लाइसेन्स रिन्युको लागि फर्म भरेर सबै कुरा प्रक्रिया पुरा गरेर 2.5 वर्ष 3 वर्षमा प्राप्त गर्दाखेरि अर्को 2 वर्षमै एक्सपायर हुने लाइसेन्स बल्ल बल्ल प्राप्त गरेको थिएँ। आखिर राज्यका निकायले चाहँदाखेरि हुँदो रहेछ त। सरकारले 24 घण्टाभित्र लाइसेन्स प्रिन्ट गरेर दिने निर्णय गरेको छ र यो कार्यान्वयनमा ल्याएको छ। यो पनि त एउटा सुधारको प्रयास हो नि त। त्यसकारण चाहँदै गर्दाखेरि धेरै कुरा सुधार गर्न सकिन्छ भन्ने कुराको यो उदाहरण प्रस्तुत गर्दै म के अनुरोध गर्न चाहन्छु भने स्वातिका डाक्टर पारस खरालज्यू, अघिल्लो रोमा रहनुभएका अधिकांश सबैजना बिजनेस लिडरहरू, यहाँहरूसँग संयुक्त रूपमा चाँडै नै संसदीय समिति गठन हुने बित्तिकै पहिलो छलफल मैले हिजो पनि वाचा गरेको छु। निजी क्षेत्रका मुद्दा समितिमा पहिलो छलफलमा चढ्नेछन् भनेर अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। एलडिसी ग्रेजुएटसँग जोडिएको यो विषयलाई लिएर यहाँहरूको एउटा निवेदन प्राप्त भइराखोस्। समिति गठन भएको पहिलो बैठकमै यो विषयमा छलफल गरौँला। सम्बन्धित मन्त्रालय अर्थमन्त्रीज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यू पनि योसँग निकै चासो राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै सम्बन्धित मन्त्रालयको नेतृत्व गरिराख्नु भएको हुँदा सम्भव भएसम्म हामी सबैसँग समन्वय गरेर यसका प्रोज कन्स र हामीले के गर्नुपर्छ भन्ने विषयमा र राज्यको तयारीका विषयमा हामी छलफल गरेर के गर्ने भन्ने निर्णय त्यसपछि गरौँला। आज मैले यो या त्यो भन्ने विषयमा टिप्पणी गरिनँ। तर हाम्रो वस्तु निर्यातमा गत वर्ष झन्डै 3.25 खर्बको निर्यातमा कतिको तेल निर्यात हो, बाँकी कतिको वस्तु निर्यात हो र त्यसमा कति गार्मेन्ट निर्यात हो र त्यसमा कति साँच्चै एलडिसी ग्रेजुएटको कारणले नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। तथ्यगत डेटा विश्लेषण गरिसकेपछि अझ हामीले यसमा सहज रूपमा निर्णयहरू गर्न सक्छौँ। यद्यपि एफटिए, बाइल्याटरल नेगोसिएसन एग्रिमेन्टका पाटाहरूमा हामीले निकै सशक्त रूपमा भूमिका खेल्नुपर्छ। यसको नेतृत्व गर्ने निजी क्षेत्र, अपकमिङ एफएनसिआईका प्रेसिडेन्ट म अगाडि देखिरहेको छु, हाम्रो अनन्य दाजु, अन्जन दाजु यहाँ हुनुहुन्छ, सँगसँगै सिएनआई, त्यसपछि सबै बिजनेस लिडरहरू हुनुहुन्छ र नेपाल सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरूसँग संयुक्त प्रयास गर्दै जहाँ सम्भव हुन्छ त्यहाँ गरौँ न। प्रयास सुरु गरिसकेपछि न समाधान निस्किन सक्छ, प्रयासै गरिएन भने के हुन्छ। मैले त अहिलेसम्म अनुभूति गर्दाखेरि कति प्रयास भयो होलान् र कति कारणले सम्भव भएन होला, त्यसका पनि समस्याका खोजी गरौँ र प्रयास गरेपछि समाधान हुन्छ भन्ने बाटोमा म अनुरोध गर्न चाहन्छु। तर निर्यातको लागि ब्रान्डिङ र मार्केटिङ अर्को पाटो हो। मैले थाहा छैन यसलाई एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन, यसको सकारात्मक प्रभाव पार्न सकिन्छ कि सकिँदैन, यो प्रयास गरेपछि थाहा हुन्छ।
एपिरियल गार्मेन्ट इन्डस्ट्रीमा वर्षमा 2 चोटि, संसारभरि वर्षमा 2 चोटि एक्जिबिसन हुने गर्छ, एउटा समरको लागि एउटा विन्टरको लागि। छिमेकी राष्ट्र भारतले त्यसैलाई अवलम्बन गरेर संसारभरि हुने ती अन्तर्राष्ट्रिय प्रदर्शनीहरूलाई अवलम्बन गरेर उसको देशमा उत्पादन भएका एपिरियल सहित सम्पूर्ण उत्पादनहरूलाई वर्षको 2 चोटि त्यही समर र विन्टरको लागि आयोजना 2टा इन्टरनेसनल एक्जिबिसन आयोजना गर्छ र त्यसैकै आधारमा उसले वस्तु निर्यातलाई प्रबन्धन गरेको छ। हुन त भौतिक रूपमा वस्तु निर्यातसँग जोडेर गरिने प्रबन्धनको महत्त्व घट्दै गएको छ, यद्यपि सकिएको छैन। सँगसँगै यसलाई डिजिटल्ली प्रमोट गर्ने पाटोमा पनि राज्यले काम गर्नुपर्ने बाटोमा दुई मात्र आएन। हामीले निकै लामो समयदेखि प्रदर्शनी गर्ने प्रयास गरिरहेका छौँ। हस्तकला महासङ्घले आफ्नो प्रयासमा सबैभन्दा धेरै निर्यातसँग जोडेर एपिरियललाई प्रबन्धन गर्ने प्रयास गर्छ। तर म अपकमिङ प्रेसिडेन्ट दाजुलाई अनुरोध गर्न चाहन्छु, एफएनसिआई, सिएनआई, निकासी पैठारी सङ्घ, फिन, त्यसपछि टिपिसी अर्को फर्ममा आएछ भने पनि सम्बन्धित निकाय लगायत सबै जिम्मेवार निकाय, प्रबन्धन गर्न चाहने निकाय र राज्यका निकायहरू जसले व्यापार र उद्योगलाई प्रबन्धन गरेका छन्, एउटा संयुक्त प्रयास गरौँ न। छिमेकी देशसँग समन्वय गर्नुपर्छ भने समन्वय गरेर त्यही छेका पारेर अगाडि गर्नुपर्छ कि पछाडि गर्नुपर्छ, कहिले गर्दा उपयुक्त हुन्छ, सम्भव हुन्छ भने राष्ट्रिय ध्वजा पनि उपयोग गरौँ न। एकचोटि हामीसँग जस्तो संरचना छ त्यही संरचनामा संयुक्त रूपमा एउटा प्रयास गरौँ, किनकि हामीले गर्ने प्रदर्शनीमा खरिद गर्ने मान्छे आइदिएनन् भन्ने त त्यसको कुनै अर्थ रहँदैन। त्यही छेका पारेर हामीले एउटा प्रयास गऱ्यौँ र त्यो प्रयासले अलिकति परिणाम सकारात्मक दिन थाल्यो भने त्यसलाई सुधार गरेर लगाउन, यो मेरो विनम्र अनुरोध छ यहाँहरूसँग। मैले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका, राज्यको तर्फबाट गर्नुपर्ने पहल कदमी सबै पाटोमा जहाँ जहाँ उभिनुपर्छ, जहाँ जहाँ निहुरिनुपर्छ, जसलाई ढोक्नुपर्छ, म तयार यहाँहरूको पाटोबाट। तर एउटा साझा प्रयास गरिदिउँ न। हस्तकला महासङ्घले छुट्टै गर्छ, एफएनसिआईले छुट्टै गर्छ, सिएनआईले छुट्टै गर्न चाहन्छ, फिनले छुट्टै गर्न चाहन्छ, अनि सानो बजेटमा थोरै प्रयास गर्छौँ, त्यो कहाँ पुग्छ। योचोटि त्यो एउटा प्रयास गरिदिउँ, म यति अनुरोध गर्न चाहन्छु। र प्रतिनिधि सभाले पूर्ण रूप पाए पनि प्रतिनिधि सभाले गर्नुपर्ने कामहरूमा पूर्णता पाइसकेको छैन। संसदीय समितिहरू बनिसकेका छैनन् र प्रतिनिधि सभालाई चलायमान बनाउनको लागि प्रतिनिधि सभा नियमावली बन्नुपर्छ। अहिले यतिखेर प्रतिनिधि सभा नियमावली 2079ले नै काम गर्दैछ र अब प्रतिनिधि सभा नियमावली मस्यौदा कार्यदल बनिसकेको छ र त्यसको सभापतित्व मलाई नै सुम्पिएको छ। 14 दिनको म्यान्डेट दिएर त्यो प्रतिनिधि सभा नियमावली बनाइसकेपछि मात्रै हामी समितिहरू गठन गर्न सक्छौँ, किनकि सरकारले यतिखेर मन्त्रालयहरू 22बाट घटाएर 17मा कायम गरेको छ। 17मा कायम गर्दै गर्दा सम्बन्धित समितिहरूमा र अन्य केही नियमावलीमा फेरबदल गरेर हामीले त्यो नियमावली बनाइसकेपछि समिति जति चाँडो समिति गठन गर्न सक्छौँ तब मात्र यी सबै मुद्दाहरूले गति लिन सुरु गर्छ। आज सम्मानित सदनमा अर्को एउटा 3टा बिल प्रस्तुत भएका छन्, टेबल भएका छन्। त्यसमध्ये एउटा नेपाल पर्यटन विधेयक पनि टेबल भइसकेको छ। चलचित्र बोर्डसँग जोडिएको एउटा र अर्को विधेयकको मैले ठ्याक्कै नाम बिर्सेको थिएँ। ती सबै अन्य विधेयकभन्दा बेसी हामीलाई यो पर्यटन विधेयकसँग सरोकार भएको हुँदा त्यहाँ प्रस्तुत भएको विधेयकलाई सम्बन्धित निजी क्षेत्रले त्यसको अध्ययन गर्न र त्यसका लागि आवश्यक संशोधनको पाटोमा काम गर्नको लागि पनि सुरु गरिदिन अनुरोध गर्न चाहन्छु। र मैले अघि नै यहाँलाई जानकारी गराए जस्तै समितिले त्यो पूर्णता पाउनको लागि अधिकतम 3 हप्ता र न्यूनतम 2 हप्ता, 2.5 हप्ता लाग्छ। त्यतिभित्रमा त्यसले पूर्णता पाउने बित्तिकै यहाँहरूले राखेका यी मुद्दाहरूलाई र आज यहाँ प्रस्तुत गर्नुभएको स्वातिको तर्फबाट प्रस्तुत गर्नुभएको यहाँहरूले गर्नुभएको अध्ययन, यहाँहरूले गर्नुभएको विश्लेषण यो राज्यले तय गर्ने पोलिसीका लागि निकै महत्त्व छ, निकै महत्त्व राख्ने कुरा छ। म पूर्ण रूपमा यसको 1 by 1 गएर अनि छलफल गरेर त्यसपछि केही संवाद गरौँला भन्ने चाहना त थियो। तर हामीले यहाँ छलफल गर्दै गर्दाखेरि फेरि पनि यही विषय सम्बन्धित सचिवालय सम्बन्धित समितिमा या मन्त्रालयमा 2 ठाउँमा 1 ठाउँमा गर्न सकियो भने मात्रै त्यसले सार्थकता पाउने भएको हुँदा र त्यो समितिको छलफलमा निजी क्षेत्र, स्वाति र त्यसपछि समिति र सम्बन्धित निकायहरू उहाँसँग संयुक्त रूपमा हामीले छलफल गऱ्यौँ भने चाँडो यसको निकास निस्किने कुरा मैले बुझेको हुँदा म त्यसको लागि पहल कदमी गर्ने बाचा गर्दै अन्तिमसम्म अहिले रहन सकिनँ। अपकमिङ प्रेसिडेन्टको कुरा सुन्न सकिनँ, सिएनआईका अध्यक्षज्यूको कुरा सुन्न सकिनँ, त्यसप्रति क्षमा प्रार्थी छु। धेर थोर अवगत नै छ, त्यही पनि यहाँहरूसँग छुट्टै बसेर पनि यहाँहरूको कुरा सुन्ने बाचा गर्दै सम्भव भएछ भने यहाँहरूको फलोइङ डिनर प्रोग्राममा फेरि जोडिने बाचा गर्छु, किनकि यो मेरो परिवार हो र मेरो परिवारसँग त म जतिखेर जोडिए पनि हुन्छ।
अन्य ठाउँमा ढिलो गर्दै गर्दा रिसाइदिने डर भएको कारण म बिदा माग्छु। धन्यवाद।